लक्ष्मणले गर्दा घोच्यो लक्ष्मण। मेरो हात पनि काट्यो यसले, मलाई त मरिहाल्यो। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा, सबैलाई च्यानलमा स्वागत छ गाइज। नमस्ते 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 सबैजना। सन्चै राम्रै हुनुहुन्छ होला। आई एम अल्सो भेरी गुड, एकदम ठिक छ है। मलाई पनि यस्तो हात मात्रै नदिनु सर, पछाडि आएको पनि हेर्नु पऱ्यो। हात दिँदैमा हाम्रो गाडी रोकिँदैन, हाम्रो गाडीको आँखा हुँदैन भनेर भन्छु म, किनकि म भन्न मन लाग्छ। आजको सन्दर्भमा के छ, आजको भ्लगिङ भनेको चाहिँ आज चाहिँ यसको क्लच त अस्ति मैले भनेको थिएँ लक्ष्मणले बिगारिदियो, लक्ष्मणले किनेर पनि ल्याइदियो, फेर्ने काम चाहिँ मेरै हो है त। सो आज हामी निकेश दाइकोमा जान्छौँ अनि त्यहाँ गएर चाहिँ अब क्लच तार फेर्नुपर्छ सुरुमा। सो एकदम बिजी भइरहेको छु। अब दाइको बे, दिदीको बे होइन, यताउता बेको टाइम छ है। तनावै तनाव छ। गोजीमा 2 रुपियाँ पनि छैन, भ्लग गऱ्यो जब छैन, केही छैन है। त्यही नै हो, फुल टाइम युट्युब हो अहिले मेरो अफिस भनेको चाहिँ। फुल टाइम युट्युब एडिट गऱ्यो, भ्लग गऱ्यो, चिल्याक्स टाइम सकेको थाहा नै पाउँदिनँ। बेला बेलामा परेवासँगको भ्लग पनि हाल्नु भनेर कमेन्ट आइरहेको थियो अस्तिको भिडियोमा। सो थ्याङ्क यू सो मच है। अनि कतिजनालाई परेवा पनि मन पर्दो रहेछ, धन्यवाद। सो आज एउटा परेवा हराइरहेछ बच्चा। अब त्यो आउँछ आउँदैन भन्ने कुरा हो। उडा त थिएँ, कहाँ झरे यार। परेवा नआएसम्म आश हुन्छ कि आउला कि अब भगवान्को कृपामा। सो जान खोजेको टेक हो, क्लच तार चुट्टिन लागेको छ, एकदम नाजुक स्थितिमा छ, कहाँ गएर भ्याट्ट चुट्टिन्छ भन्ने चाहिँ हो। सो त्यही भएर चाहिँ अलिकति बिस्तारै चलाइरहेको छु बाइक है, माया गरेर। यो इभीले चाहिँ मार्केट खाइरहेको छ। नेक्सन नाइस। अब यसमा एउटा एडजस्टेबल लिभर हाल्नु पऱ्यो क्लचको लागि, अलिकति स्मुथ हुन्छ नि त। एडजस्टेबल क्लच लिभर हाल्छु अनि क्लच वायर नयाँ हाल्छु। आज पनि खर्च त टन्नै देखियो। एडजस्टेबल लिभरको लगभग 6-7 हजार पऱ्यो गाइस। 7 हजार महँगै छ। अनि क्लच तारको 1400, 7,400, 8,400 चाहिँ चोइट भएको छ। त्यहाँ गएर अब टक्क लक्ष्मणले हालिदिन्छ। राम त अफिस गयो होला। अनि हाम्रो नयाँ बाइक आउँदैछ एउटा भिन्टेज, त्यो चाहिँ ट्र्याक बाइक हुन्छ, इन्ड्युरो बाइक हुन्छ, प्योर इन्ड्युरो बाइक। 2 स्ट्रोक हो फेरि, 2 स्ट्रोक। बाइकको नाम चाहिँ गेस गर्नु होला है। कतिजनाले चाहिँ थाहा नै पाउनु भएको छैन होला हाम्रो कुन बाइक भनेर। हामीले युट्युबमा आउनुभन्दा 3-4 दिन अगाडि चाहिँ त्यस्तो कुराहरूको इन्फर्मेसन चाहिँ हाम्रो इन्स्टाग्राममा आउँछ है। सो त्यहाँ पनि हजुरहरूले हामीलाई फलो गरेर हेर्न सक्नुहुन्छ। अपडेट त्यहाँ पनि आउँछ, हामी कहाँ गइरहेछौँ, के गरिरहेछौँ भनेर त्यहाँ अपडेट गर्न सक्नुहुन्छ। सो फलो अस अन इन्स्टाग्राम है, गर्नुभएको छैन भने। अनि गिभअवेको पार्टिसिपेसन अझै राम्रो भइरहेछ। हेर्नुहोस् है, कमेन्ट गर्न, भिडियोमा कमेन्ट गर्न चाहिँ एकदम जरुरी छ है। #Twinsrider vlogs अनि #Twinsrider_ गिभअवे भनेर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। कमेन्ट भनेको एकदम जरुरी हो हाम्रो। सो यहाँ यति तो गफाडी भएको छु भने म आफै थाहा छैन है। बोल्दै म कहाँबाट कहाँ पुग्छु मलाई मात्रै थाहा छ क्या। आयो यो गल्लीको पार्किङको व्यवस्था चाहिँ अलिकति मिलेको छैन है, त्यही भएर झ्याउ लाग्छ मलाई चाहिँ। क्लच तार फेर्नु पऱ्यो भने पहिले लुज गर्ने, माथि लुज गर्ने। घोच्यो गाइस, लक्ष्मणले गर्दा घोच्यो लक्ष्मण। थ्याङ्क यू लक्ष्मणजी। यता हेर्नुहोस् त, नहेर्ने यता हेर्नुहोस् त। थ्याङ्क यू, वेलकम भनिदेऊ न। सो यहाँ फिटिङ भइसकेको छ हाम्रो ट्विन्सराइडर ब्लग। सब्सक्राइब गरेर चाहिँ गरिहाल्नुपर्छ है। अब मिरर हाल्न काम बाँकी छ। When there is Ram and Lakshman, everything is solved. धन्यवाद लक्ष्मण, बाई बाई, थ्याङ्क यू। यस्तो भएको थियो अरे, मैले अस्ति देखाउन पाइनँ। हालत मेरो हात पनि काट्यो यसले, मलाई त मरिहाल्यो। सो एडजस्टेबल हाल्यो। त्यो लक्ष्मण हल्का बिजी भए पनि मेरो काम चाहिँ गर्थ्यो मजाले। गौरव पाजी के छ पाजी? भाबीजी सत श्री अकाल। केम छौ? मजामा भत्काएर क्लच तान्दा नि आनन्द इजी है। हुन त CRF को पहिले इजी हुन्छ, तर यो हालेको त एक्स्ट्रा स्मुथ हुने क्या बाइक। सो Honda CRF rider, anyone wants this
टाइप अफ है प्लस लिभर देन डु कन्ट्याक्ट अस अन आवर च्यानल। हाम्रो पेज छ, हाम्रो एउटा राइडिङ गियर रिलेटेड एउटा पेज छ। सो त्यहाँ हजुरहरूले मेसेज गरेर अर्डर लिन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है हामीलाई। सो डेलिभरी हुन्छ अल ओभर नेपाल, तर डेलिभरी चार्ज लाग्छ। थाहा छ पेट्रोलको भाउ अब 200 हुन लागिसक्यो है। केही हाल्न मन छ होइन, बाइकलाई अलिकति राम्रो पनि देखिने, बाइक स्मुथ पनि हुने कुराहरू हो यो भनेको टाइप अफ मोडिफिकेसन जुनले चाहिँ बाइक राम्रो पनि देख्छ, बाइकलाई ह्याम्पर पनि गर्दैन क्या। सो यदि चाहिन्छ भने ट्विन्सराइडर गियर स्टोरमा हजुरहरूले हामीलाई मेसेज गरेर कमेन्ट गरेर गर्न सक्नुहुन्छ। अनि आई वाज सो बिजी लास्ट कि है त्यो पेजमा चाहिँ रिप्लाईहरू गर्न भ्याएको छैन। सो त्यो भनेको चाहिँ अब घरमा अलिकति काम आइरहेको छ गाइज है। सो नभ्याउने भएर चाहिँ नगरिरहेको। सो आइ एम सो सरी फर द्याट है। अलिकति के कुराहरूमा डिले हुनसक्छ टाइमले गर्दा। कस्तो स्मुथ आन्टी क्या, सरी मैले त्यस्तो गर्न खोजेको होइन बाइ द वे। हजुर हामी अहिले यस्तो 10 वर्ष लाइफको 10 वर्षमा यस्तो चेन्जेस आयो होइन। आफू मान्छेसँग पनि नजिक पनि बस्दाखेरि हामीलाई मोबाइल चाहिन्छ, किनभने उनीहरूसँग 10-15 मिनट कोही मान्छेसँग बोलेपछि इरिटेट हुने अब त्यस्तो भइसक्यो है। त्यो कुराहरू चाहिँ अब हामीले चाहिँ बिस्तारै फोन युजेज टाइमहरू चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी चाहिँ राम्रो हुँदैन, मान्छेको एकअर्कासँग घुलमिल हुने त्यो छैन वातावरण। जे छ फोनमा छ, फोनभन्दा बाहिर चाहिँ राम्रो छैन। फोनमा चाहिँ राम्रो देखिने तर फोनभन्दा बाहिरको लाइफ चाहिँ त्यति राम्रो छैन। ओए वेट, बच्चाहरू त्यही त हो नि खुसी, त्यो लाइफ एकदम चिल हो क्या त। ब्याक टु दोज लाइफ, चिल लाइफ। सो म यहाँबाट छिर्ने हो। कोको कोला पेप्सी बाई बाई गाइज। सुतेर आयो नि त सिरकसँग, सही हो। राम्रो सुहाएन निलो मेरोमा कस्तो राम्रो देख्छ। यसरी चलाइछ नि आज बाइक। त्यसरी ह्यान्ड गियर क्या यस्तो। बाई बाई दिदी, के छ? नमस्ते, म माथि जान्ला। हजुर गएको छैन मिनाजु, बाई बाई। होइन वाट ह्यापेन? यहाँ हो हात देऊ मुनिबाट छिटो माथिबाट आएछ। बाबु म कसको काकु बाबुको होइन। काकुको भ्लगमा के भनिदिने, के भनिदेऊ त सबैजनालाई हेलो भनिदेऊ। अनि बिहेमा गएर नाच्नुपर्छ है। अनि यहाँ बस न ल, हेलमेट लाएर कुरा गर्ने है त। किन हाई गरिदेऊ। नाम के हो तिम्रो? हाई भनिदेऊ क्यामेरामा। बाई बाई गरिदेऊ, दादा गरिदेऊ बाई बाई क्यामेरामा। तिमी पनि भनिदेऊ। अब हामी घुम्न जाने है त बाइकमा। बाई बाई, यहाँ क्यामेरा हेरेर बाई भनिदेऊ। बाई क्यामेरा अरे टाटा, कतै गएँ। सो आई एम प्लानिङ टु सेल माई क्रसफायर 450 है। अहिले अब यस्तो एज भयो क्या, अब जिम्मेवारी धेरै आउनु थाल्यो क्या काँधमा। अब के गर्ने होइन, अब तनाव भइसक्यो गाइस, तनाव भइसक्यो, बुढो भइयो जस्तो लाग्छ। तर यही सर्टेन जहिले पनि अब प्यासन भन्दा नि अब प्यासन त सकेसम्म फलो गर्ने हो, तर प्यासनकै पछि लागेर चाहिँ नेपालमा चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई है। रेसहरूबाट नि अलिकति टाढा बस्नु पर्ला जस्तो लागिरहेछ। टाइम आयो होला है, अब चाहिँ बिस्तारै रेसहरूबाट अलिक पर बस्ने। गर्न त धेरै कुरा गर्न मन छ, तर जति गरे नि जे गरे नि नेपालमा केही पनि फ्युचरै देख्दिनँ। अब बिस्तारै ट्र्याकहरू बन्दैछ नेपालमा। सो रेसिङ गर्ने खेलाडीहरूको चाहिँ केही राम्रै होस् है। आई एम अलवेज देयर टु हेल्प फर यर निड्स है। केही हेल्प चाहियो भने चाहिँ डु कन्ट्याक्ट। केही कुराहरूको नलेज चाहियो भने चाहिँ डु कन्ट्याक्ट मी, आई क्यान सेयर माई इन्फर्मेसन विथ यु अल है। मेरो सहयोग र साथ चाहिँ जहिले पनि छ हजुरहरूलाई इन केस अफ
एनी इमर्जेन्सी है हजुरहरूलाई केही सपोर्ट चाहिएको छ भने चाहिँ सम्पर्क गर्न नबिर्सिनु होला मलाई हजुरको प्यारो ट्विन्सराइडरलाई। सो यही नै हो। अब घरमा परेमा हराएको थियो बच्चा आयो कि आएन म त्यो अर्को टेन्सन भयो क्या। अब आफ्नै बच्चा जस्तो हो तिनीहरू पनि है त्यही भएर तनाव छ। बाटो चाहिँ जति ठुलो भए पनि नपुग्ने भयो काठमाडौँमा। नयाँ नयाँ टायर छ हाल्न पाएको छैन उज्यालोमा आयो। नाइस टु मिट यु अल एट द होम घरमा होइन। सो हाम्रो घरमा पनि छ यसरी बाँडेर राख्नु परेछ यसलाई। किन गुड्डी तँ किन बाँडे थाहा छ त धेरै माथि तल गइस् अरू कुकुरहरूसँग गइस् तिम्रो तँ बाँडेर राखेको बुझिस्। सरी गुड्डी सरी। अस्ति नै चाहिँ यो खुल्लै थियो क्या ओपन थियो तपाईँको पानी चाहिँ सब भित्र आउने क्या छड्के पानी यस्तो छड्के पानी पऱ्यो कि कुरै छोडिदिनु त्यो हिसाबमा चाहिँ। अनि हामीले चाहिँ त्यो एउटा थपेको हो ल यार त्यो परेवा त आएन। अब रेस्ट इन पिस होला त्यो। खासै यसको जोडी थियो त्यस्तै खुट्टामा पर्पल लगाएको थियो त्यो चाहिँ आएन है। सो यिनीहरूलाई एक लट चाहिँ छोडिदिनु पर्ने हुन्छ। सो यही नै सनसेट हुन लाग्छ है उता पऱ्यो एउटा चाहिँ माथि उठ्यो क्या। अब यहीँ आउँछ होइन यहाँ आएर बस्छ क्या वेल ट्रेन्ड हो नि त हाम्रो परेवाहरू। अब तर कति टाइममा आउँछ भन्ने थाहा हुन्न उनीहरूको इच्छा लागेअनुसार उठ्छ। तर यो टाइम चाहिँ राइट टाइम होइन उडाउने लाइक 6:30 बजिसक्यो। अझै यिनीहरू लास्ट आजको यो खाजा हो। भाग्यमानी छ नि यस्तो घरमा बस्नु पाएको छ चट्ट पारामा एकदम भाग्यमानी। अनि छतमा आउँदा एउटा भाइब्स चाहिँ अर्को भाइब्स चाहिँ के रमाइलो लाग्छ भने हाम्रो छतको यस्तो दामी भ्यू देख्छ प्लस नेपालको झन्डा फरफराइरहन्छ नि त घरमा त्यो एउटा। अनि दामी भ्यूज देख्छ है कमिटीको टक्क। अझ यहाँ अन्डरपासमा स्पोर्ट्स बाइकहरू गएको त हेभेन फिलिङ क्या एकदम बवाल गर्दै जान्छ बवाल फिल हुन्छ। सो यिनीहरू बिस्तारै खान्छ दाना अनि आफ्नो खोरमा जान्छ। आयो यहीँ ल्यान्ड गर्छ हेर्नु है कहीँ जाँदैन नि गाइस फेरि कहीँ पनि जाँदैन हाम्रो परेवाहरू जहाँ लगेर उडाइ नै आउँछ। म एक दिन चाहिँ अब तपाईँहरू भन्नुहुन्छ भने जस्तै अब नजिकै घरबाट नजिकै किर्तिपुर होइन अथवा यो कालुबाडे कतातिर लगेर बाइकमा जाने परेवालाई उडाउने परेवा छिटो आउँछ कि हामी छिटो आउने क्या त्यो एउटा कम्पिटिसन गर्न मन छ है। त्यो चाहिँ सुन गर्नुपर्छ है त। अनि अझ मेरो टार्गेट चाहिँ मसँग सानो गोप्रो छ त्यो चाहिँ परेवाको ढाडमा हालेर उडाइदिने क्या कस्तो चाहिँ भ्यू आउँछ भनेर। सो त्यसको लागि चाहिँ के छ भने हजुरहरूसँग गोप्रो हिरो 4 को सेसनको माउन्ट छ भने चाहिँ म एकचोटि कन्ट्याक्ट गर्नु होला है त। आउनै मान्दैन यो देख्नुभयो आउनै मान्दैन। यो हाई फ्लायर ब्रिड हो नि त हाम्रो घरमै ब्रिड गराएको हो। दामी छ त्यो क्वालिटी पनि दामी छ परेवाको। सकेसम्म अन्त बस्न खोज्दैन अन्त बस्न मान्दैन है। पिजन भ्लग पनि आउँछ अब बिस्तारै। सुरुमा त पहिला त हामीले यति पैसा खाजा नखाइकन परेवा किनेर सघाउँथ्यौँ कि हामीले पैसाहरू। यो बिहान नै आज 40 मिनट जस्तो उड्यो आज ट्रेनिङ भइरहेछ। झन्डासँग डढाए जस्तो। देख्नुभयो अघिदेखि उडेको सेक्सी हेलो भन्दै तल आइज। फेरि उडाइदिएँ मैले। गाह्रो छ लभ परेपछि यस्तै हुन्छ परेवा पनि। यो चाहिँ ओन्ली 18+ है 18+ भिडियो हो यो। सो परेवाको नि 18+ भिडियो हेरिहाल्नुभयो। अब चाहिँ हामी जिम जाने हो। लक्ष्मण पनि आयो अफिसबाट। कहाँ जाने अब वर्कआउट गर्न। सो त्योभन्दा अगाडि एउटा कोड पनि सिलाउनु जान्छु। आजको लागि चाहिँ यति नै हुन्छ भिडियो गाइज। टिल देन किप लभिङ किप सपोर्टिङ अस ट्विन्सराइडर ब्लग्स। बाई बाई लक्ष्य बाई बाई गाइज। यो बाई किप सपोर्टिङ अस ल है डेली ब्लग्स हेर्दै गर्नु है यो।
देऊ दादा गरिदेऊ बाई बाई Bye bye. See you later.